सबैजनालाई नमस्कार। लोकसेवाको तयारी गरिराख्नु भएको जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले जुन प्रथम पत्रमा सोधिने बौद्धिक परीक्षण छ त्यो बौद्धिक परीक्षणको केही महत्त्वपूर्ण प्रश्नहरू लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। सुरुवात गरौँ। प्रथम प्रश्न यहाँनिर हेर्नुहोस् त ल। प्रश्नवाचक चिन्हको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर लेखिरहेको छ। यहाँ के लेखेको छ? यु डी एन ए एम एच टी भनेर लेखेको छ। अब यहाँनिर तपाईहरुले यसको भ्यालुहरु हेरेर स्थानमानहरु हेरेर काम गर्ने प्रयास गर्नुहुन्छ। यसको स्थानमानहरु हेरेर गर्ने प्रयास गर्नुहुन्छ नि मिल्दैन। अब यहाँनिर के छ त हेर्नुस् त। यहाँ टी एच एम ए एन डी यू छ हो। टी एच एम ए एन डी यू छ भनेपछि यहाँनिर पक्कै पनि के हुनु पर्नु त? अब यहाँ हेर्नुस् त। यहाँनिर पक्कै पनि के हुनु पर्छ? यहाँनिर ए हुनु पर्छ र यहाँनिर के भन्छ? काठमाडौँलाई तपाईहरुको के लेखेको छ? उल्टो लेखेको छ कि छैन? काठमाडौँलाई उल्टो लेखेको छ। अब यहाँ तपाईहरुलाई दुईटा अप्सनहरु दिन सक्थ्यो। मानौ अप्सन ई मा के र ए भनेर पनि दिन सक्थ्यो। अब तपाईहरु यहाँ नझुकिनुस्। तपाईले यहाँनिर टिक लाउनु पर्ने अप्सन भनेको अप्सन नम्बर सी हुन जान्छ। किनभने यहाँनिर यो तरिकाले हेरिरहेछौं नि त हामीले यु डी एन ए एम एच टी अनि अब के आउँछ? ए आउँछ अनि बल्ल के आउँछ त? के आउँछ नि त। त्यही भएर अप्सन नम्बर ई टिक हान्नु भने गल्ती हुन्छ है। यो कुरा ख्याल राख्नु होला। यहाँनिर हामी यस्तो तरिकाले गइरहेछौं त्यही भएर सुरुमा ए आउनु पर्यो अनि के आउनु पर्यो। यसरी गर्न सकिन्छ। नेक्स्टमा जाउँ। यहाँनिर के भनिरहेछ? प्रश्नवाचक चिन्हको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनिरहेछ। यहाँनिर तपाईहरुको 8 1 4 9 2 5 9 छ। क्वेशन मार्क छ। अब यसमा तपाईहरुले कसरी गर्न सक्नुहुन्छ ल त? ल हेर्नुस् त। यहाँनिर जोडी हेर्नु पर्यो। जस्तै यो 81 को जोडी हेर्नु पर्यो, 49 को जोडी हेर्नु पर्यो। यहाँ यसरी जोडी हेर्नु। यो 81 भनेको के हो? 9 को स्क्वायर 9 को वर्ग। त्यसैगरी 49 भनेको 7 को वर्ग। 25 भनिसकेपछि 5 को वर्ग। हेर्नुस् त 9 को वर्ग 7 को वर्ग 5 को वर्ग आयो। अब यो 9 भनेको के हो? 3 को वर्ग हो। भनेपछि घट्दो क्रममा तपाईहरुको बिजोड संख्यामा छ। घट्दो क्रममा छ भनेपछि यहाँनिर के हुन जान्छ त? 1 स्क्वायर हुन्छ कि हुँदैन? 1 स्क्वायर भनेको यहाँ के हुन जान्छ? 1 हुन जान्छ। बी नम्बर तपाईहरुको के हुन जान्छ त? सही उत्तर हुन जान्छ। यसरी जोडी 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 हेरेर 9 स्क्वायर 7 स्क्वायर 5 स्क्वायर 3 स्क्वायर 1 स्क्वायर यसरी भइरहेछ नि त। हो यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ। नेक्स्टमा जाउँ। यहाँनिर निम्न मध्ये नमिल्ने जोडा संख्या कुन हो भनेर सोधिरहेछ। निम्न मध्ये नमिल्ने जोडा संख्या कुन हो भनिरहेछ। यहाँनिर के दिएको छ? एउटा दिएको छ 23 र 14, अर्को दिएको छ 36 र 27, अर्को दिएको छ 29 र 82 र अर्को दिएको छ 18 र 45। अब यहाँनिर तपाईहरुको नमिल्ने कुन हुन्छ होला त? हेर्नुस् त। यहाँनिर नमिल्ने भनेको कुन हुन्छ होला? हेर्नुस् कति राम्रो प्रश्न यहाँ दिइरहेको छ। एकदमै राम्रो प्रश्न छ। ल हेर्नुस् त। जस्तै यो 2 र 3 जोडो भने 5 हुन्छ र यो 1 र 4 जोडो भने पनि 5 हुन्छ। यो 1 र 8 जोडो भने 9 हुन्छ। यो 4 र 5 जोडो भने पनि 9 हुन्छ। हो त्यसैगरी यो 3 र 6 जोडो भने 9 हुन्छ। 2 र 7 जोडो भने पनि 9 हुन्छ। अब यहाँ हेर्नुस् यो 2 र 9 जोडो 11, 8 र 2 जोडो 10 हुन्छ। भनेपछि अरु सबै अप्सनहरुमा तिनीहरुको अंकहरुको योगफल बराबर छ। यहाँ पनि 5 5 9 9 9 9 छ तर यहाँ 11 र 10 छ। त्यही भएर यो सी नम्बर चाहिँ तपाईहरुको मिल्दैन है त। यहाँनिर कुन चाहिँ मिल्दैन भन्दा सी नम्बर मिल्दैन। किनभने यहाँनिर यो छैन है त। यो कुरा छैन। अब यहाँनिर हेर्नु समूहमा नमिल्ने शब्द पत्ता लगाउनुहोस् भनिरहेछ। कुकुर, घोडा, बाख्रा, बिरालो र स्याल। अब यहाँनिर नमिल्ने कुन हुन जान्छ त? कुकुर पनि घरपालुवा जनावर हो, डोमेस्टिक एनिमल। घोडा पनि घरपालुवा जनावर हो, बाख्रा पनि हो, बिरालो पनि हो। तर जुन यो स्याल छ यो भनेको त जंगली जनावर हो कि हैन? त जंगलमा पाइन्छ, घरमा त पालिँदैन है। त्यही भएर अरु सबै डोमेस्टिक एनिमलहरु हुन्, घरपालुवा जनावरहरु हुन्। तर स्याल भनेको चाहिँ के भयो त? स्याल भनेको वाइल्ड एनिमल हुने भयो। नेक्स्टमा जाउँ। समूहमा नमिल्ने अक्षर पत्ता लगाउनुहोस् भनेर भनिरहेको छ। समूहमा नमिल्ने अक्षर कुन हो पत्ता लगाउनुहोस् भनेर भनिरहेछ। ल हेरौँ। मानौ यहाँनिर के छ? बी सी जी के भनेर दियो। हेरौँ है त। यसको स्थानमान 2, यसको 3, यसको 7 र यसको 11। अब यहाँबाट यहाँ जाँदा 1 बढेको छ, यहाँबाट यहाँ जाँदा 4 बढ्यो र यहाँबाट यहाँ जाँदा 4 बढ्यो। हो 1 4 4 बढ्यो। त्यसैगरी एम एन आर भी भनेर हेरौँ।
यो 13, यो 14, यो 18, यो 22। यहाँबाट यहाँ जाँदा 1 बढ्यो, यहाँबाट यहाँ जाँदा 4 बढ्यो, यहाँबाट यहाँ जाँदा पनि 4 बढिरहेछ। अर्को छ RSVZ। अब यहाँ हेर्नुहोस्, यो 18, यो 19, यो 22 र यो 26। यहाँ 1 बढ्यो, यहाँ 3 बढ्यो, यहाँ 4 बढिरहेको छ। अब अर्कोमा ध्यान दिउँ, EFGN। यो भनेको 5, यो 6, यो 10, यो 14। यहाँ 1 बढ्यो, यहाँ 4 बढ्यो, यहाँ 4 बढ्यो भनेपछि 1 4 4 1 4 4 1 4 4 बढिरहेछ। यहाँ 1 3 4 मात्रै छ भने चाहिँ तपाईहरुको सही उत्तर के हुन जान्छ? सी नम्बर तपाईहरुको के हुन जान्छ? सही उत्तर हुन जान्छ। यो तरिकाले तपाईहरुले गर्न सक्नुहुन्छ। नेक्स्टमा जाउँ। प्रश्नमा दिएको 1 र 2 स्थानको विकल्पमा समूहबाट के मिल्छ? अब यहाँनिर डबल एनालोजीको जस्तो क्वेशन भयो है। यो चाहिँ तपाईहरुको के भयो त? डबल एनालोजी टाइपको क्वेशन भयो। 1 को वर्ग, अब अंग्रेजीमा पनि छ 1:2 हो। वर्ग भनेको स्क्वायर भयो र चाप भनेको के भयो त? आर्क भयो। अब यहाँनिर अप्सनमा छ 2C 3A 4D 1B। अब 2C अप्सन भनेको यदि 1 मा 2 हुन्छ भने 2 मा के हुन्छ? C हुन्छ भनिरहेछ। डायगोनल, वर्गमा डायगोनल हुन्छ, चापमा के हुनु पर्यो त? डायमिटर हुनु पर्छ भनिरहेछ। त्यो त केही पनि मिल्दैन। चापमा डायमिटर हुन आवश्यक छैन। म बुझाइदिइहाल्छु। यहाँनिर हेर्नुस्, यो वृत्त भयो भने, यो सर्कल भयो भने, सर्कलको जुन यो सानो भाग छ, सर्कलको जुन यो सानो भाग छ, यहाँनिर यो एउटा सानो पोर्सन छ, यसलाई हामी के भन्छौं त? आर्क भनेर भन्छौं। सर्कलको एउटा कुनै सानो पोर्सन दिनुभयो भने परिमिति अथवा यो जुन सर्कमफरेन्स छ, सर्कमफरेन्सको सानो पोर्सन लिँदा त्यसलाई आर्क भनिन्छ। ए नम्बर मिल्दैन। अर्को हेरौँ, 3 र A, यो 3 भयो, A भयो। रेक्टेंगलको स्क्वायर हुन्छ भने आर्कको के हुन्छ भनिरहेको छ? कर्ड हुन्छ। त्यो पनि मिल्दैन। कर्ड भनेको कस्तो? कुनै पनि वृत्तलाई दुईवटा बिन्दुमा काट्ने, कुनै पनि वृत्तलाई दुईवटा बिन्दुमा काट्नेलाई कर्ड भनिन्छ। यो पनि मिलेन। 4D हेरौँ। 4 मा के छ? परिमिति छ र यहाँनिर परिधि छ हो। अब के हुन्छ त? यहाँनिर परिमिति भनिसकेपछि वर्गको पेरिमिटर। ओके, वर्गको पेरिमिटर भने जस्तै आर्कको सर्कमफरेन्स हुँदैन। सर्कमफरेन्स भनेको त पुरा यो सर्कलको पेरिमिटर हो। सर्कलको पेरिमिटरलाई सर्कमफरेन्स भन्छ। तर आर्कको त यति मात्रै हुन्छ र आर्क भनिसकेपछि अब यति मात्रै त हुँदैन यहाँनिर पेरिमिटर, त्यही भएर यो पनि मिल्दैन। अब जाउँ 1 इसमा, 1B। यहाँ लाइन छ र यहाँनिर B मा वृत्त छ। अब हेर्नुस् के भनिरहेछ? लाइन लाइन मिलेर वर्ग बन्छ हो। यसरी लाइन मिलेर वर्ग बन्छ। लाइन भनेको के भयो त? तपाईहरुको वर्गको एउटा सानो भाग भयो। त्यसैगरी चाप भनेको के को भाग हो त? वृत्तको भाग हो कि हैन? लाइन भनेको वर्गको भाग हो भने चाप भनेको अथवा आर्क भनेको के हो? वृत्तको भाग हो नि त। त्यही भएर यो डी नम्बर चाहिँ तपाईहरुको सही उत्तर हुन जान्छ है। यसरी तपाईहरुले बुझेर गर्न सक्नुहुन्छ। नेक्स्टमा जाउँ। प्रश्न चिन्हमा सही के हुन्छ भनेर सोधिरहेको छ। यहाँनिर हेर्नुस्, 9 5 3 6 दियो र यहाँनिर 6 2 0 3 भनेर दिएको छ र सोधिरहेको छ 5 8 7 3 के हुन्छ भनेर दिइरहेको छ। अब यहाँनिर तपाईहरुको के हुन्छ होला यसो हेर्नुस् त। यहाँनिर तपाईहरुको के गर्न मिल्छ होला, कसरी गर्न मिल्छ होला यसो हेर्नुस्। कुन चाहिँले तपाईहरुको सही उत्तर दिन्छ होला त, कुन चाहिँले तपाईहरुको सही उत्तर दिन्छ होला त्यो हेर्नु पर्यो हो। कुन चाहिँले सही उत्तर दिन्छ त्यो हेर्नु पर्यो। हेर्नुस्, यहाँनिर मैले 9 5 3 6 मा 6 2 0 3 घटाए भने 3 3 3 3 आउँछ भनेपछि यसमा जब मैले -3333 घटाउँछु यो आउँछ। अब यसमा तपाईहरुले माइनस कति गर्नुभयो? 3333 गर्नुभयो भने 5 8 7 3 मा 3333 घटाउनु भने यहाँ 0, यहाँ 4, यहाँ 5, यहाँ 2 कति आउने भयो? 2540, जुन तपाईहरुको ए नम्बरमा आन्सर छ हो। एउटै भ्यालु के भइराछ? घटिरहेको छ। कहिलेकाहीँ यस्तो सिम्पल तरिकाले पनि सोध्छ तर हामी हेर्न सक्दैनौँ। ओहो यहाँ त कत्रो ठुलो अंकहरु छ, यसरी हेर्दा पनि मिलेन, बीचको मल्टिप्लिकेसन पनि मिलिरहेछ छैन, एडिसन सबट्र्याक्सन केही पनि मिलिरहेछ छैन भन्ने वेमा हामी हेरिरहेका हुन्छौं। अर्कोमा जाउँ। यहाँनिर हेर्नुस् त, तल दिएको म्याट्रिक्सको प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर भनिरहेछ है। छनौट गर्नुहोस्। अब यहाँनिर सुरुमा तपाईहरुले यहाँ दिएको भ्यालुहरु जुन चाहिँ स्थानमान लेखौं। जस्तै C को 3, K को कति हुन्छ? 11 हुन्छ हो। K को 11, J को 10, R को 18 हुन जान्छ।
ओ को 15 यसको 19 हुन जान्छ, टी को 20 यसको 24 हुन जान्छ, के को 11 यम को 13 हुन जान्छ, पी को 16 यसको 22 हुन जान्छ हो। अब यहाँनिर तपाईहरुको कसरी उत्तर निक्लिन्छ होला त, कुन तरिकाले उत्तर निक्लिन्छ होला त, यसो हेर्नुस् त, यसो हेर्नुस् यहाँनिर कसरी उत्तर निक्लिन्छ होला। यतापट्टि 16 छ, यतापट्टि 9 छ है, यतापट्टि 16 छ, यतापट्टि 9 छ, तल 24 छ, यतापट्टि 19 छ भने चाहिँ यसको कसरी मिल्छ होला त, यसको कसरी मिल्छ होला। ल यसो हेरौँ है त, यसो हेरौँ। मानौ मैले 10 र 28 लाई जोडे है, 10 र 18 लाई जोडे, यसलाई 2 ले भाग गरे, कति आउन जान्छ, 28/2 भनेको 14 हुन जान्छ। अब यो 14 मा मैले 2 जोडे भने के आउन जान्छ, 16 हुन जान्छ। यतापट्टिको अंक चाहिँ यहाँबाट आउँदो रहेछ। त्यसैगरी यो सीके लाई हेरौँ, 11 मा मैले 3 जोडे, सरी 11 मा मैले 3 जोडेर 11 मा मैले यही लेखिदिन्छु है त, 11 मा मैले 3 जोडे र 2 ले भाग गरे, कति आउँछ, 7 आउँछ। र 7 मा मैले 2 जोडे भने 9 आउँछ कि आउँदैन, यहाँबाट यो आयो। अब यो हेर्नुस्, 20 र 24 जोड्नुस्, यहाँ टीएक्स को कति आउन जान्छ, 22 आउँछ। 22 मा 2 जोड्दा कति आउँछ, 24 आउँछ भनेपछि यो 24 आयो। त्यसैगरी 15 र 9 जोडौँ, 15 र 19 जोड्दाखेरि 2 गर्दाखेरि 17 आउँछ। 17 मा 2 जोड्दा कति आउँछ, 19 आउन जान्छ। अब अर्को हेरौँ, यो के र यम जोड्दाखेरि 11 र 13 जोड्दा 2 ले भाग गर्दा कति आउँछ, 12 आउँछ। 12 मा 2 जोड्दा कति आउँछ, 14 भनेपछि यहाँनिर तपाईहरुको 14 हुन जान्छ। यहाँनिर 14 भएको त बी मात्रै छ, त्यही पनि अर्को पनि चेक गरौँ। जस्तै पी र बी, पी र बी भने चाहिँ 16 र 22 लाई 2 ले भाग गर्दा यहाँ कति हुन्छ, 19 हुन्छ। 19 मा 2 जोड्दा कति हुन जान्छ, 21 हुन जान्छ भने यहाँ 21 आउँछ। 21 र 14 तपाईहरुको सही उत्तर हुन्छ। जहिले पनि सजिलो तरिकाले मिल्दैन, यसो हामीले खेलिराख्नु पर्ने हुन्छ त, भ्यालुहरुसँग खेलिराख्नु पर्ने हुन्छ, हेर्नु पर्ने हुन्छ कहाँ के जोड्दा कसरी मिल्छ, कुन वेमा मिल्छ भन्ने तरिकाले चाहिँ भ्यालुहरुसँग हामीले के गर्नु पर्यो, खेल्दै खेल्दै हेर्नु पर्यो। नेक्स्टमा हेरौँ, यहाँनिर हेर्नुस् त के भनिरहेको छ, यहाँनिर अब प्रश्नवाचक चिन्हमा कुन चाहिँ अक्षर हुन्छ भनिरहेको छ। यो त एकदमै सजिलो छ, तपाईहरुले यो ए बाट सुरु गर्नुस्। ए बाट सुरु गर्दै यता घडीको विपरीत दिशामा जानुस् त। ए पछि के आयो, यम आयो, त्यसपछि के आयो, ई आयो, त्यसपछि के आयो, आर आयो, त्यसपछि आई आयो, त्यसपछि सी आयो, यहाँ ड्यास आयो, यहाँ यन आयो भनेपछि ए यम ई आर आई सी। अब यहाँ ए हुन्छ कि हुँदैन, अमेरिकन हुन्छ भनेपछि बी नम्बर मिल्छ कि मिल्दैन, बी नम्बर तपाईहरुको मिल्छ, ए यम ई आर आई सी ए एन अमेरिकन भनेर मिल्छ। बी नम्बर तपाईहरुको सही उत्तर हुन्छ, ए आउँछ त्यहाँनिर अप्सनमा। अर्को प्रश्नमा जाउँ, के भनिरहेछ, रिना बायाँबाट छैटौं र मीना दायाँबाट के छिन् त, छैटौं छिन् भनेर भनिरहेछ। यदि मीना र रिना आफ्नो स्थान एक अर्काको बीचमा साटासाट गर्दा मीनाको स्थान बायाँबाट साटासाट पछि कति होला भनेर सोधिरहेको छ है। अब यहाँनिर हेरौँ है त, यो एउटा हाम्रो लाइन दियो, यहाँ यो मानौ हाम्रो बायाँ भयो, यो हाम्रो दायाँ भयो। हेर्ने बित्तिकै मिल्न त मिल्छ, तथापि यहाँनिर यहाँ रिना छिन्, आर ई यानी रिना, त्यसपछि यहाँनिर के छ, मीना, एम ई ई यानी मीना। के भनिरहेछ, रिना चाहिँ बायाँबाट छैटौं छिन्, 6th छिन्, यहाँनिर 6th छिन्। त्यसैगरी मीना चाहिँ यहाँ कति छिन् त, मीना चाहिँ यहाँनिर 6th छिन्। अब रिना र मीनाले एक्सचेन्ज गरे, मीना यतापट्टि आइन्, मीना रिनाको ठाउँमा र रिना चाहिँ मीनाको ठाउँमा आइन्। अब के सोधिरहेको छ भने मीनाको स्थान बायाँबाट, मीनाको स्थान बायाँबाट कति हुन्छ। अब हेर्नुस्, मीनाको स्थान बायाँपट्टिबाट भनेको रिनाको पुरानो स्थान भनेको मीनाको नयाँ स्थान हो कि होइन, हो। रिनाको पुरानो स्थान भनेको मीनाको नयाँ स्थान हो भनेपछि रिनाको पुरानो स्थान कति छ, बायाँबाट 6 छ भनेपछि मीनाको कति हुन्छ त, 6th नै हुन जान्छ है त। मीनाको नयाँ स्थान 6th नै हुन जान्छ, त्यो नै तपाईहरुको सही उत्तर हुन जान्छ, बायाँपट्टिबाट 6th हुन जान्छ। यसरी गर्न सकिन्छ। नेक्स्टमा जाउँ, के भनिरहेछ, म बिहान सूर्यतिर फर्केर सडकमा हिँड्न थाले, केही समय हिँडेपछि म आफ्नो बायाँतिर फर्के, त्यसपछि म आफ्नो दाहिनेतिर फर्के, म कुन दिशामा छु भनिरहेछ। म बिहान सूर्यतिर फर्केर सडकमा हिँड्न थाले है त। मानौ मैले यसरी दिशा बनाएँ भने यतापट्टि यसलाई मैले ईस्ट माने, यसलाई नर्थ माने, यसलाई साउथ माने र यसलाई वेस्ट माने। अब बिहान सूर्यतिर फर्केर भनेको सूर्य त बिहान ईस्टमा हुन्छ, सूर्य त बिहान ईस्टमा हुन्छ। मानौ सूर्यतिर फर्केर हिँड्न सुरु गरे,
केही समय हिँडेपछि म बायाँतिर फर्केँ। के भनिरहेछ? केही समय हिँडेपछि म के गरेँ त आफ्नो बायाँतर्फ फर्केँ। बायाँतर्फ फर्केँ भने चाहिँ म नर्थतिर जान थालेँ हो, म नर्थतिर जान थालेँ। त्यसपछि म आफ्नो दाहिनेतिर फर्केँ। म दाहिनेतिर फर्केँ भनेपछि यतापट्टि जान थालेँ। यसको मतलब म कुन दिशामा गइरहेको छु त? म अभियसली इस्टमै गइरहेको छु। यो तरिकाले पनि हेर्न सकियो। अर्को तरिकाले हेर्दा मानव सुरुमा तपाईँ इस्ट गइराख्नु भएको छ, त्यसपछि तपाईँ राइट जानुभयो, सरी सुरुमा तपाईँ लेफ्ट जानुभयो अनि राइट जानुभयो हो। अब यहाँनिर तपाईँहरूको के हुन्छ भने लेफ्ट टर्न गर्नु भनेको 90 डिग्री घडीको विपरीत दिशामा, 90 डिग्री घडीको विपरीत दिशामा जानु भनेको चाहिँ लेफ्ट टर्न गर्नु हो। राइट टर्न गर्नु भनेको 90 डिग्री घडीको दिशामा। मानव सुरुमा तपाईँ घडीको विपरीत दिशामा 90 डिग्री जानुभयो, त्यसपछि घडीको दिशामा 90 डिग्री जाँदा पुरानै स्थान फर्किनु हुन्छ कि हुँदैन? हुन्छ नि। यसको मतलब एकपटक लेफ्ट टर्न गर्नु र एकपटक राइट टर्न गर्नु भनेको त्यसले एकअर्कालाई क्यान्सल आउट गर्छ। लेफ्ट टर्न राइट टर्न क्यान्सल आउट हुन्छ। यसको मतलब ऊ अहिले कुन दिशामा गइरहेछ त? पहिले जुन दिशामा गइरहेछ त्यही दिशामा कहाँनिर पूर्व दिशामा चाहिँ ऊ हिँडिरहेको छ। यसरी बुझ्न सकिन्छ। नेक्स्टमा जाउँ। अब 26 जनवरी 2006 देखि 23 सेप्टेम्बर 2006 सम्मको 2 दिन सहितको दिनको संख्या भन्नुहोस् भनेर भनिरहेछ। अब 26 जनवरीदेखि 23 सेप्टेम्बर सम्मको तपाईहरुले दिनहरु गनेर भन्नु पर्यो है त। दिनहरु गनेर चाहिँ तपाईहरुले के गर्नु पर्यो त यहाँनेरि भन्नु पर्यो। अब कति दिन छ होला भन्ने कुराहरु तपाईहरुले यहाँनेरि भन्नु पर्यो। 6 जनवरीलाई पनि तपाईहरुले के गर्नु पर्यो त इन्क्लुड गरेर भन्नु पर्ने हुन्छ है त। 6 जनवरीलाई पनि तपाईहरुले इन्क्लुड गरेर भन्नु पर्ने हुन्छ। अब यहाँनेरि हेरौँ है त के महिनाहरु छन्। एउटा छ जनवरी, त्यसपछि फेब्रुअरी, त्यसपछि मार्च, त्यसपछि अप्रिल, त्यसपछि मे, त्यसपछि जुन, त्यसपछि जुलाई, त्यसपछि सेप्टेम्बर। यो महिना छ। अब जनवरी भनेको तपाईहरुको 31 दिन, त्यसैगरी यो 2006 भनेको सामान्य वर्ष भयो। जनवरीमा तपाईहरुको कति हुन्छ? 31 दिन हुन्छ भने 1 फेब्रुअरी सम्म पुग्नको लागि तपाईसँग कति दिन बाँकी छ? 31 - 26 भनेको 5 दिन बाँकी छ। तपाईसँग 5 दिन बाँकी छ हो कि होइन? 5 दिन बाँकी छ। तर 26 जनवरीलाई पनि गर्नुपर्छ भनेको छ, त्यही भएर तपाईसँग 6 दिन बाँकी छ। फेब्रुअरीको लागि तपाईहरुको कति दिन बाँकी छ? 28 दिन बाँकी छ हो। फेब्रुअरीको लागि तपाईहरुको 28 दिन बाँकी छ। अब जुन मार्च अप्रिल छ, मार्च अप्रिल भने चाहिँ मार्चमा तपाईहरुको 31 दिन हुन्छ, अप्रिलमा तपाईहरुको 30 दिन हुन्छ। त्यसैगरी तपाईहरुको मेमा यहाँनिर 31 30 31 31 हुन जान्छ। हेर्नुस् है 31 30 यहाँनिर 31 आउँछ। जुलाई भनेको तपाईहरुको कतिको महिना हुन्छ त? 31 को महिना हुन्छ। अब त्यसैगरी जुलाई पछि यहाँ अगस्त आउँछ। अगस्त भनेको नि 31 को महिना हो। अगस्त भनेको नि 31 को महिना हुन्छ। अब यहाँनिर चाहिँ सेप्टेम्बर। अब हेर्नुस् है त सेप्टेम्बर कहाँसम्म पुग्नु पर्ने छ? सेप्टेम्बर 23 सम्म पुग्नु पर्ने छ भनेपछि यहाँनिर कति दिन हुने भयो त? 23 दिन हुने भयो हो। यति जम्मा दिन हुन्छ तपाईहरुको। अब यो सबै जोड्नुस् त कति हुन्छ? 3 4 5 6 7 7 र 8 ले 15 15 र 6 ले 21। यहाँ 1 आयो, यहाँ 2 2 गरे 4 7 10 13 16 19 22 24 भने चाहिँ 241 दिन आउने भयो। 241 तपाईहरुको सही उत्तर हुन्छ। यसको लागि तपाईहरुले क्यालेन्डरको याद गर्ने है। क्यालेन्डरमा 4 वटा महिना यस्तो छन् जसमा 30 दिन हुन्छ र अरु यस्ता महिनाहरु छन् जसमा चाहिँ 31 दिन हुन्छ। फेब्रुअरीमा 28 अथवा 29 दिन हुन्छ। त्यो माथिको मिति हेरेर भन्न सकिन्छ। एकदम सजिलो छ है। ल नेक्स्टमा हेरौँ के भनिरहेछ। यदि गैर अधिक वर्षको पहिलो दिन शुक्रबार भए सो वर्षको अन्तिम दिन कुन बार होला भनेर भनिरहेछ। यदि गैर अधिक वर्षको पहिलो दिन शुक्रबार भए सो वर्षको अन्तिम दिन कुन बार होला भनेर भनिरहेको छ। हेर्नुस् है त गैर अधिक वर्ष भनेको तपाईहरुको सामान्य वर्ष। सामान्य वर्षमा 365 दिन हुन्छ र 365 दिन भनेपछि गैर अधिक वर्षको एउटा कुरा के छ भने यदि पहिलो दिन जे हुन्छ अन्तिम दिन पनि त्यही हुन्छ। पहिलो दिन जे छ अन्तिम दिन पनि त्यही नै हुन जान्छ। ठीक छ? के अरे पहिलो दिन अथवा पहिलो दिन तपाईहरुको जुन बार हुन्छ त्यही हुन्छ भनेपछि यदि पहिलो बार चाहिँ फ्राइडे छ भने लास्ट के हुन जान्छ त? फ्राइडे नै हुन जान्छ। यदि लिप इयर भनेको पहिलो दिन फ्राइडे थियो भने लास्ट डे तपाईको के हुन्थ्यो त? स्याटरडे हुन्थ्यो। ठीक छ? पहिलो दिन तपाईहरुको यदि फ्राइडे हुन्थ्यो भने लास्ट डे के हुन्थ्यो त? स्याटरडे हुन्थ्यो। यसरी हेर्न सकिन्छ। नेक्स्टमा जाउँ यहाँनेरि
when 75 कुनै संख्याको 75% मा 75 जोड्दा उत्तर सो संख्या हुन्छ भने सो संख्याको 40% पत्ता लगाउनुहोस् भनेर भनिरहेछ। 75% मा 75 जोड्दा उत्तर सो संख्या हुन्छ भने सो संख्याको 40% भनेपछि 75% त्यो संख्याको 75% मा मानौ त संख्या x हो, त्यसमा 75 जोड्दाखेरि कति हुन्छ x हुन्छ भनिरहेछ। अब x लाई तपाईहरुले 100% अफ x मान्न सक्नुहुन्छ नि। कुनै पनि संख्याको 100% भनेको त्यही संख्या नै हो के। 2 को 100% भनेको 2 नै हुन्छ। अब यो 75 यतापटि भयो, यहाँनेरि तपाईहरुको 100% अफ x माइनस 75% अफ x, यो भनेको कति आउँछ? 75 इक्वल्स टु 25% अफ x आयो। भनेपछि 25% भनेको चाहिँ 75 हुँदो रहेछ हो। हेर्नुस् त, 25% भनेको यदि तपाईहरुको 75 हुन्छ भने 1% भनेको कति हुन्छ? 75/25 भने 40% भनेको कति हुन्छ? 75/25 इन्टु 40 भनेको 25 3 जा 75 म्हणजे कति आउँदो रहेछ? 120 आउँदो रहेछ। सी नम्बर तपाईहरुको सही उत्तर हुन्छ। त्यो संख्याको 25% भनेको 75 हुन्छ भने त्यसको 1% भनेको 3 हुन्छ र 40% भनेको त 3 इन्टु 40 भनेको 120 हुन जान्छ। यसरी तपाईले निकाल्न सक्नुहुन्छ। अब नेक्स्टमा जाउँ। हेर्नुस् है त, 15% र 40% चिनी भएको दुई प्रकारका चिनीको घोललाई कुन अनुपातमा मिसाउँदा 30% चिनी भएको घोल प्राप्त हुन्छ भनिरहेछ। एलिगेसनको एकदम सिम्पल रुल भयो। मानव एउटा चिनी 1 भयो, अर्को चिनी 2 भयो हो। अब यसमा 15% चिनी पानीको घोल छ होला, यहाँ 40% छ, प्रतिशत त लेखिराख्नु पर्दैन है। यहाँ 15 छ, यहाँ 40 छ, यहाँनेरि कति छ? 30 छ। अब यहाँनेरि घटाउँदा यहाँ 15 आउँछ, 30 - 15 15, यहाँनेरि कति आउँछ? 10 आउँछ हो, 10 आउँछ। अब यो जुन 10 र 15 आइरहेको छ यो भनेको दुईटा चिनीको अनुपात हुन जान्छ। परिमाणको अनुपात भनेको 5 2 जा 10, 5 3 जा 15 म्हणजे कतिमा मिक्स गर्नु पर्दो रहेछ? 2:3 रेशियोमा मिक्स गर्नु पर्दो रहेछ। के अरे 2:3 रेशियोमा मिक्स गरिसकेपछि काम हुन जान्छ। 10 15 छ, यहाँनेरि तपाईहरुले 2:3 रेशियोमा मिक्स गर्नुभयो भने मिल्न जान्छ। यसरी तपाईहरुले काम गर्न सक्नुहुन्छ। नेक्स्टमा जाउँ। एकजना फलफुल पसलेले 1 रुपैयाँमा 5 वटाका दरले केरा किनेर ती सबैले 1 रुपैयाँमा 4 वटाका दरले बेच्दा प्रतिशत नाफा वा नोक्सान कति होला भनेर भनिरहेछ। एकदमै राम्रो क्वेशन छ है, एकदमै राम्रो क्वेशन छ। अब यसलाई तपाईहरुले कसरी गर्न सक्नुहुन्छ? यसलाई तपाईहरुले कसरी गर्न सक्नुहुन्छ? ल हेर्नुस् है त, मानौ मैले यहाँनेरि केरा लेखे अनि यसलाई पर्ने प्राइस लेखे रुपीज है त। एकदम छोटो तरिका। 5 वटा केरा चाहिँ उसले 1 रुपैयाँमा के गर्दो रहेछ? किन्दो रहेछ र 4 वटा केरा चाहिँ उसले 1 रुपैयाँमा बेच्दो रहेछ। अभियसली नाफा त हुने भइ नै हाल्यो हैन, नाफा हुने भयो। तर कति नाफा? यो यतापटि क्रस मल्टिप्लाई गर्दिने, यो क्रस मल्टिप्लाई गर्दिने, यो क्रस मल्टिप्लाई गर्दा के हुन्छ? 5 एकान 5 हुन्छ, यो 4 भयो। भनेपछि यहाँनेरि तपाईहरुको प्रॉफिट पर्सेन्ट भनेको कति हुन जान्छ? प्रॉफिट पर्सेन्ट भनेको यहाँनेरि यो 5 - 4 बाइ कति छ? 5 इन्टु 100% गर्नुपर्ने हो। यो गर्नुपर्ने हो कि 4 गर्नुपर्ने हो? ल हेर्नुस् त, यहाँनेरि तपाईहरुको कति गर्नु पर्यो त भनेपछि यहाँनेरि यसो हेर्दाखेरि त अरे सर यहाँ त 20% आइरहेको छ हैन, यहाँनेरि त 20% आइरहेको छ, हाम्रो आउनु पर्ने त अर्कै भ्यालु जस्तो लाग्छ हामीले भनेर तपाईहरुले लिन सक्नुहुन्छ है त। तर यहाँनेरि डिभाइड गर्दा तपाईहरुले केले डिभाइड गर्नुपर्ने हो त भन्दा यो 4 ले चाहिँ तलको 4 ले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। यो तलको 4 ले चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ? डिभाइड गर्नुपर्ने हुन्छ। डिभाइड गर्दा यो भनेको 1/4 इन्टु 100% भनेको कति हुन जान्छ? 25% तपाईहरुको के हुन जान्छ? सही उत्तर हुन जान्छ है त। 25% तपाईहरुको के हुन जान्छ? सही उत्तर हुन जान्छ। यो तरिकाले तपाईहरुले काम गर्न सक्नुहुन्छ है त, यो तलको तरिकाले। अब अथवा अर्को तरिकाले, अब यसको यो तरिका किन मिल्यो त भन्दा हेर्नुस् है त, उसको सीपी भनेको के छ? 5 वटाको 1 रुपैयाँ छ भने एउटाको 1/5 रुपैयाँ हुन्छ र एसपी कति छ? 4 वटाको 1 हो भने एउटाको कति हो? 1/4 हो। भनेपछि अब यहाँनेरि तपाईहरुले प्रॉफिट निकाल्न सक्नुहुन्छ कि सक्नु हुँदैन? हेर्नुस् त, यहाँनेरि तपाईहरुले प्रॉफिट निकाल्न सक्नुहुन्छ कि सक्नु हुँदैन? मैले यसलाई यहाँ राखे। अब प्रॉफिट पर्सेन्ट भनेको के हुन्छ हेर्नुस् है त। प्रॉफिट पर्सेन्टेज भनेको 1/4 - 1/5 डिवाइड बाइ 1/5 इन्टु 100% हुन जान्छ।
यो भनेको 5 - 4/20 × 5 × 100%। भनेपछि अन्ततोगत 5 4 जा 20 हेर्नुहोस् त 5 - 4/4 आयो कि आएन। भनेपछि जुन बाँकी छ त्यो सीपी मा भएको तपाईको क्वान्टिटी छ, त्यो सरी एसपी मा भएको क्वान्टिटी छ, त्यो क्वान्टिटीलाई हामीले तल लेख्नै पर्ने भयो। हो यही सूत्र चाहिँ बनाएको हो। यसलाई नै के गरेको त सूत्र बनाएर त्यसरी काम गरेको हो है त। सूत्र बनाएर यसरी काम गरेको। यसरी तपाईले बुझेर गर्न सक्नुहुन्छ। आफैले आफ्नो सूत्रहरू पनि बनाउन सक्नुहुन्छ। नेक्स्टमा जाउँ। यदि x भनेको 1/3y छ र y भनेको 1/2z छ भने x = y = z कति हुन्छ भनेर भनिरहेछ। ल यसलाई हेरौँ। यहाँनिर तपाईहरुको x भनेको 1/3y छ भने x/y भनेको 1/3 भयो। त्यसैगरी y = 1/2z छ भने y/z भनेको कति हुने भयो 1/2 हुने भयो। अब तपाईहरुले x = y = z निकाल्नु पर्ने छ। त्यसको लागि x = y भनेको कति छ 1:3 छ। त्यसैगरी y = z भनेको कति छ यहाँनिर 1:2 छ। अब तपाईहरुले यहाँ एउटा तरिकामा भन्दिन्छु हेर्नुस् है त। यहाँनिर जुन खाली भाग छ नि, यहाँनिर जुन खाली भाग छ, यो खाली भागमा यही 1 लाई यतापट्टि लेख्दिने। ठीक छ, यही 1 लाई लेख्दिने र यतापट्टि माथि जुन खाली भाग छ यहाँनिर यो 3 लाई लेख्दिने। ठीक छ, यसलाई नि यतापट्टिकोलाई नि यता कपी गर्ने, यसलाई नि यता कपी गर्ने। अब मल्टिप्लाई गर्ने। 1 * 1 गर्दा 1 हुन्छ, 3 * 1 गर्दा 3 हुन्छ, 3 * 2 गर्दा 6 हुन्छ। भनेपछि कति रहेछ 1:3:6। सी नम्बर तपाईहरुको के हुन जान्छ त सही उत्तर हुन जान्छ है त। सी नम्बर तपाईहरुको के हुन जान्छ सही उत्तर हुन जान्छ। नेक्स्टमा हेरौँ। यहाँनिर भनिरहेछ जम्मा कतिवटा त्रिभुज छन् भनेर सोधिरहेछ। जम्मा कतिवटा त्रिभुज छ भनेर सोधिरहेको छ। यो प्रश्न गर्दाखेरि म जहिले पनि एउटा तरिका के भन्दिन्छु भन्दाखेरि यसको आन्सर डी नम्बर हुन्छ। यादै गरे झन् सजिलो भयो। धेरैचोटि प्र्याक्टिस गरेपछि यादै हुन्छ हैन। अब यो भागमा डिभाइड गर्नु, यो पोइन्टमा डिभाइड गर्नु, यो पोइन्टमा डिभाइड गर्दाखेरि, यो पोइन्टमा डिभाइड गर्दाखेरि यो माथि जतिवटा त्रिभुज छ नि, मानौ यसलाई नाम दिए मैले यतिलाई, यो एबीसी भयो, यो सीडीई भयो। यो एबीसी मा जतिवटा त्रिभुज छ यो सीडीई मा पनि त्यतिवटै त्रिभुज छ हो। एबीसी मा जतिवटा त्रिभुज छ सीडीई मा पनि त्यतिवटै त्रिभुज छ। अब एबीसी मा कतिवटा त्रिभुज छ त्यो पत्ता लगाऊ। अब एबीसी भित्र कतिवटा त्रिभुज छ होला हेर्नुस् है त। एउटा मानौ यो 4वटा बिन्दु लियो, यो 4वटा बिन्दु लियो, यो 4वटा बिन्दु लिएर मानौ यसलाई 1 2 3 4 भनेर लेख्यौं। यो हाम्रो के हुन जान्छ 4 * 2 भनेको 8 हुन जान्छ हैन। नाम दिदा पनि हुन्छ यहाँनिर FGH हैन, यसरी नाम दिदा पनि हुन्छ। अब यो भनेको के को लागि हो त CGHF। अब अर्को छ मानौ AFH। हेर्नुस् त यो AFH मा तपाईहरुको कतिवटा त्रिभुज छ यो 1 2 3 4 र एज अ होल 5 वटा छ। त्यसैगरी BGH मा हेर्नुस्, BGH मा कति छ 1 2 3 4 र एज अ होल 5, यो 5 हुन जान्छ। भनेपछि यहाँ कतिवटा भयो, यहाँ जम्मा जम्मी 21 वटा त्रिभुज भयो हो। यहाँ 21 वटा त्रिभुज भयो। एबीसी मा जम्मा जम्मी 21 वटा त्रिभुज छ। त्यसैगरी सीडीई मा पनि तपाईहरुको कतिवटा छ 21 वटा त्रिभुज छ। जम्मा जम्मी कति 42 वटा त्रिभुज भयो कि भएन हेर्नुस् त। यहीँनेरि तपाईहरुको 42 वटा भइसक्यो। अब अरु गन्दै जाउँ। जस्तै यो एसीडी भन्ने पनि त्रिभुज छ। त्यसैगरी बीसीई भन्ने पनि त्रिभुज छ। एसीडी र बीसीई भन्ने एउटा त्रिभुज आयो। त्यसैगरी अर्को के आयो, अर्को आयो एडीई र अर्को आयो बीडीई। एडीई र बीडीई भन्ने पनि त्रिभुज छ हो। एडीई र बीडीई भन्ने पनि के छ तपाईहरुको त्रिभुज छ। 42 + 4 भनेको यहाँ 46 हुने भयो। अरु कुनै त्रिभुजहरु छ जुन हामीले गन्न बिर्सेको छ हेर्नुस् त। अरु कुनै त्रिभुज छ जस्तै हामीले एबीडी भन्ने